अनि कति हतार भएको बिहा गर्न मान्छे कुन काममा कता बिजी हुन्छ जतिखेर फोन नवाच्छ फोन जतिखेर डायल गरेछ तिम्रो फोन अब कसरी गर्ने हो के गर्ने हो आफै गरे हुन्छ नत्र भने पहिला कुन के पनि हुन्छ के अबदेखि पैसाको लागि मलाई कहिले फोन गर्ने हैन बुझ्यौ जति स्ट्रेस दिन्छ तिमीले बाउलाई देऊ न मैले पनि के खाने भयो जतिखेर मलाई फोन गर्ने अबदेखि मलाई फोन गर्ने हैन भन्दै सरी के भयो उता जाऊ तिमी गाउँभरि पनि मेरो मनमा भएको छ काहीँ पुग्याएर हिँड्न सकेको छैन अब बिहे गर्न जान्छु ढुक्कै हुन्छ नि भन्ने सोचेको त्यो पनि मेरो धेरै दाइला भाउजूले बिहे हुन नदिने भयो पहिला दर्शकबिन धेरै समयपछि भूपेन्द्र बिरामी भएको समयदेखि नै भुन्टी र आफ्नो दाइ टोकलेको बीचमा भेटघाट भएको छैन। तसर्थ यो अवस्थामा टोकले भने आफ्नो बहिनीलाई सम्झिँदै रोइरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तर भुन्टीले भने यतिखेरसम्म पनि मलाई सम्झेन, यो नेप्टीलाई आफ्नो श्रीमान भए पुग्दो रहेछ, त्यो पनि त्यति धेरै अपहेलना गरेर घरबाट यातना दिएर निकालिदिएको श्रीमानलाई किन यसरी साथ र सपोर्ट दिएर श्रीमानको पछि लागेर बसेकी होली भनेर आफ्नो दाइ टोकलेले भुन्टीलाई आफ्नो बहिनीलाई पटक पटक सम्झिँदै रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। यद्यपि यतिखेर भने भुन्टी भने आफ्नो दाइ भाउजूलाई भेट्नको लागि बिरामी श्रीमान भूपेन्द्रलाई आफ्नै दाइ जेठाजुलाई एकछिनको लागि हेरिदिनु होला, म दाजु र भाउजूलाई भेटेर आउँछु दाइ भनेर अनुमति लिएर गएकी हुन्छन्। तसर्थ जाँदै गर्दा बाटोमा त्यो पहिले आफूसँग ठोकिएको भद्र केटासँग भेट भएको हुन्छ भुन्टीको। तसर्थ भद्रले बीच बाटोमा घुँडा टेकेर भुन्टीलाई छेकेर आफ्नो मनको कुराहरू भन्न लागेका थिए। तर भने भद्रले भने भन्न सकिरहेको थिएन। भुन्टीले भने यसरी बीच बाटोमा घुँडा टेकेर यसरी बाटो छेक्नु तपाईँको के उद्देश्य हो? कि पहिले मसँग ठोकिँदा तपाईँको केही त्यो किताबहरू र तपाईँसँग म ठोकिदिएको बेलामा लागेको चोटहरूको बदलामा केही पैसा माग्न आउनुभएको हो? त्यो भने म दिन सक्दिनँ, छोड्नुहोस्। यसरी बीच बाटोमा घुँडा टेकेर मलाई बाटो छेक्दा कसैले मेरो आफन्तजनहरूले देखिन् भने मलाई समस्या पर्नेछ, मलाई गाह्रो पर्नेछ, त्यसैले बाटो नछेक्नु होला, छोड्नुहोस् भनेर भुन्टी भने आफ्नो बाटो लागेकी थिइन् आफ्नो दाइ भाउजूलाई भेट्नको लागि कोठामा। तसर्थ भद्र पनि बिस्तारै उठेर आफ्नो बाटो लाग्दै थिए। तसर्थ केही पर पुगेपछि भद्रले सम्झिएका हुन्छन्, भेटघाट हुने बेलामा मैले फोन नम्बर माग्नु पर्ने हो भुन्टीसँग, तसर्थ मैले केही समयमा कुरा गर्न पाइन्थ्यो नि, कुराकानीहरू बुझ्न पाइन्थ्यो उसको बारेमा भनेर सोचेर फेरि फर्केर भुन्टीसँग भेट भएको ठाउँमा आएका थिए। तसर्थ त्यहाँ आउँदा भुन्टी भने गइसकेकी हुन्छन्। तसर्थ त्यहाँ केही समय बस्दा भद्रको फोनमा एउटा कल आउँछ, जुन आफ्नो बहिनीले भद्रलाई फोन कल गरेकी थिइन्। तसर्थ दाइ, म घर आउँदा तपाईँ जहिले पनि घरै बसेर मलाई मिठो मिठो खानेकुराहरू पकाएर दिनुहुन्थ्यो अनि धेरै माया गर्नुहुन्थ्यो। तर म आउने बेलामा पनि भुन्टी भनेर मलाई नचिने जस्तो गरेर बोलाउनु भयो। आखिर तपाईँको कुरो के हो र कहाँ हुनुहुन्छ, छिटो घर आउनुहोस् भनेर आफ्नो बहिनीले फोन कल गरेकी थिइन्। तसर्थ भद्रले भने हुन्छ, म केही काम परेर बाहिर आएकी थिएँ बजारमा, बहिनी म आइहाल्छु भनेर जान लागेका हुन्छन्। तसर्थ त्यति नै बेला उता सडकमा टोकले भई भारी बोकेर सडक पार गरिरहेको अवस्थामा एउटा मोटरसाइकल यानि कि बाइकले ठक्कर दिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भद्रले छिटो छिटो दौडेर गएर टोकलेले बोकेको भारी उठाउँदै टोकलेलाई उठाउँदै सडकको साइडमा ल्याएर टोकलेलाई सम्झाउँदै गरेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ यसरी बाटो काट्दाखेरि यताउता गाडी हेरेर मात्रै बाटो काट्नु होला सर, यानि कि दाइ, अन्यथा जीवनमा ठुलो घटना घट्न सक्छ भनेर टोकलेलाई सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ टोकलेले पनि हजुरलाई धन्यवाद मेरो सहयोग गरिदिनु भएकोमा, मैले पनि यताउता हेरेँ केही पनि देखिनँ सडकमा, त्यही भएर म पार गर्न लागेको एकासी बाइक आएर मलाई धक्का दियो भनेर टोकलेले पनि भद्रलाई धन्यवाद दिँदै त्यहाँबाट टोकले भारी बोकेर आफ्नो बाटो लाग्दै थिए। तर उता आफ्नो दाइ भाउजूलाई भेट्न गएकी भुन्टी भने कोठामा गएर आफ्नो भाउजू मात्रै भएको हुन्छ र भाउजूसँग कुराकानी गर्दै भाउजूले कर गरेपछि चिया पिउँदै दाइ भने काममा गएको छ, दाइले आजभोलि काम गर्नुभएको छ नानी, दाइ त अहिले आउनुहुन्न, अलि साँझतिर आउनुहुन्छ, बस्नु न भनेर भुन्टीलाई आफ्नो भाउजू पूर्णिमाले भनिरहेकी हुन्छन्। तसर्थ भुन्टी भने भूपेन्द्र यानकै श्रीमान निधाउनु भएको छ, उहाँको बोल्न सक्ने र हिँडुल गर्ने अवस्थामा छैन, त्यसैले मैले एकछिन छोडेर तपाईँहरूलाई भेट्न आएकी हुँ, दाइलाई भेट्नको लागि पछि आउँदा नि भाउजू, म जान्छु है भनेर भनेकी हुन्छन् भुन्टीले। तसर्थ पूर्णिमाले भने होइन त्यस्तो हुँदैन नानी, आइसकेपछि चिया त पिएर जानुहोस् भनेर चिया पकाएर भुन्टीलाई चिया दिँदै भाउजू नन्दबीच कुराकानी गरिरहेकी हुन्छन्। तसर्थ चिया खाइसकेपछि भुन्टी भने अब म फेरि दाइलाई भेट्नको लागि पछि आउँला भाउजू, उहाँ पनि उठिसक्नु भयो होला, म जान्छु है भनेर भुन्टीले भनिरहेकी हुन्छन्। यानि कि पूर्णिमाले पनि हुन्छ नानी हुन्छ, कति माया गर्नुहुन्छ है आफ्नो श्रीमानलाई हजुरले, त्यति धेरै पनि माया नगर्नुहोस्, तर उहाँले तपाईँलाई कहिले पनि माया गर्नु भएन, कहिले पनि साथ र सपोर्ट दिनु भएन, तर पनि तपाईँले निरन्तर माया गरिरहनुहुन्छ भनेर नन्द भाउजू त्यहाँबाट बिदाबाजी हुन्छन्।
तसर्थ भुन्टी पनि आउँदै गर्दा उता टोकलेलाई सडकको बिच बाटोमा भारी बोक्दै हिँडिरहेको दृश्य भुन्टीले देखिन्। तसर्थ भुन्टीले दाई भन्न लाग्दा पहिले दाई भनेर बोलाउँदा दाई भने रिसाएर आफ्नो बाटो सुइसुई लागेको दृश्यहरू सर्वविदितै थियो। तसर्थ त्यही हुन्छ भनेर भुन्टीले नबोलाइकन दौडेर गएर आफ्नो दाईको हात समाउँदै आफ्नो दाईसँग कुराकानी गर्न लागेकी हुन्छन्। तर परबाट हिँड्दै गरेको भद्रले यो दृश्य देखेका थिए। तसर्थ टोकले र भुन्टीको एकसाथमा देखेर हात समाउँदै कुराकानी गरिरहेको अवस्थामा भद्रले देखेपछि भुन्टी र टोकले बीचको सम्बन्ध के हो, कहीँ यी दुवै नै श्रीमान श्रीमती होइनन् भनेर भद्रले भने सोच्न बाध्य भएका छन्। तर पछि गएर भद्रले भुन्टी र टोकले श्रीमान श्रीमती होइनन्, दाजुबहिनी हुन् भन्ने कुरा थाहा पाएपछि भद्रले फेरि भुन्टीसँग भेट्ने कोसिस गर्छन् होला। होइन भने भद्रले टोकले र भुन्टी श्रीमान श्रीमती हुन् भन्ने कुरो उनको मनमा छाप बस्यो भने पक्कै पनि भुन्टीसँग भेट्ने कोसिस गर्दैनन् होला। त्यो भने पक्कै पनि अब आउने नयाँ भागमा हामीले देख्न पाउने नै छौँ। हो दर्शकबिन, यद्यपि उता भने यतिखेर श्रेया र भुवनको लफडा परिरहेको छ। श्रेयाको घमण्डीकै कारण भुवनले जति सम्झाउँदा पनि यतिखेर श्रेयाले आफ्नो बहिनीसँग मिलेर झन् भुवनलाई एक्लो बनाएर भुन्टीसँग नाजायज सम्बन्ध रहेको भन्दै झगडा गर्न थालेपछि भुवनले पनि अत्याचार भएर केही गर्दा पनि आफ्नो मतिले कुरा नबुझेपछि भुवनले यतिखेर सासू ससुरालाई गाउँबाट बोलाएर आफ्नो श्रीमती श्रेया र आफ्नो बीचको सम्बन्धलाई कि राम्रो बनाउने कि बिछोड बनाउने भन्ने बीचमा पुगिसकेका छन्। हो दर्शकबिन, यद्यपि यतिखेर भने भुन्टी श्रेयालमा भूपेन्द्रको बोलचाल गर्न सक्ने हिँडुल गर्ने अवस्थामा छैनन् र दिसा पिसाब छोड्दै आफ्नै श्रीमती भुन्टीले हेरचाह गरिरहेकी छिन्। अब के होला त भन्ने विषयमा भने पक्कै पनि आज राति आउने भुन्टी श्रेयालको प्रतीक्षा हामीले गरिसकेपछि सम्पूर्ण जानकारी हामीलाई पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी श्रेयाल लिपि भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको श्रेयाल लिपि भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।